हेलो साथी, वेलकम बैक टू माई यूट्यूब चैनल। स्वागत है फिर भी भीमश्रेष्ठ यूट्यूब चैनल में। मैं अर बजार जु हई बजार जु आज विश्वकर्म पूजा सबले मना होगा अभी प्लस तीज भी हो क्या आज हई तेस को लगी एकदम शुभ कामना भू। आज मेरे भतीजे उ मम्मी भाटा में इसो विश्वकर्म पूजा कर बिहान है अस को प्रसाद पुराव जो मम्मीहरुलाई अनि प्लस म चाहिँ तपाईहरुलाई देखाउँछु खैरेनी गएर देखाउँछु है त यो शिवलय मन्दिरमा देखाउँछु। आज तीज चाहिँ विशेष कार्यक्रम छ रे के त्यहाँ त्यही हेर्न जान लाग्यो ममतालाई देखाएको तीजको विशेष कार्यक्रम छ रे त्यो हेर्न जाँदै छु तपाईहरुलाई देखाउँछु कतिको रमाइलो भएको रहेछ के त्यहाँ है। गर्मी पनि अति गर्मी छ हिजो यसो पानी पर्छ कि भनेको खासै पानी परेन तर ठिकै भयो एकदम रमाइलो गरिराछ। अहिले चाहिँ एकदम विशेष गरेर अहिले वर्कसप ग्यारेजहरुमा चाहिँ भव्य रमाइलो हुन्छ किनभने आज विश्वकर्म पूजाको दिन है अनि सबैले यति रमाइलो गरिरा हुन्छ के विश्वकर्म पूजाको दिनमा चाहिँ अझ बेलुकी त झन् यति रमाइलो हुन्छ भनि साधी छैन है। म चाहिँ अब खैरेनी आइपुग्न लागिसकेको छु आवाज आछ कि आछैन त्यो राम जाने म यहाँ बाबुलाई प्रसाद दिनको लागि आछु। अब मुनि बाबु मोनिक खाजा खायौ खाजा खायौ ल समात खै रिजमा दिदी खै अजी अजा अजा अजी खै ल ल ल। अब चाहिँ मैले बाबुलाई प्रसाद दिए मेरो भतिजीले नि पुरा पछाडिबाट आज हामी काकासम्म गाइज भन्दैछ जे छैन यसो भिडियो बनाउने रहर हो यति रमाइलो हुन्छ। भीमनले दिइरहेछ इन्ट्रो ए भीमनले साथी सुमनले तर यो गर्मीले गर्दा होला खासै अहिले मान्छे त्यति छैन गर्मी छ नि त आज चाहिँ यतातिर भन्दा पनि उता रमाइलो भइरहेछ के यता वारिपारी शिवालय मन्दिरतिर म तपाईँहरूलाई लिएर जान्छु शिवालय मन्दिर देखाउँछु है त सबै मान्छेहरू तीज प्रोग्रामको लागि गइरहेछ। आज चाहिँ एकदम त्यो कलाकारहरू पनि सबै आउने रहेछ के यदि आएर त्यही भएर होला रमाइलो यता वारी पारी भन्दा नि उतै पारी नै होला जहाँसम्म लाग्छ मम्मीहरू हुनुभएको यो चाहिँ गोर्खा जाने बाटो गोर्खाली पुल गोर्खाको पुल है वारी पारी दुईतिरै छ प्रोग्राम चाहिँ मर्स्याङदी खोला आइरहेछ वारी पारी दुईतिरै छ म यता प्रोग्राम भइरहे रहेछ लाग्यो है त गाइस यो चाहिँ फेरि मनकामना जाने बाटो पनि हो है साथीहरू आई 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 खाल्टा र खुल्टी छ भव्य भारेछ ल यहाँ चाहिँ वारी पारी दुइटै शिवको मन्दिर त्यही भएर नि उता पनि त्यस्तै रमाइलो यता पनि त्यस्तै रमाइलो लाग्यो तिजको रहर आयो बरिलै उता र भव्य रमाइलो भएको झर बाबु झर।
ल है साथीहरू फाइनली मम्मीलाई भेट भयो। यहाँ चाहिँ एकदम प्रोग्राम भइरहेछ मम्मी। खै त बहिनी, ए हुन्छ के अरे मिल्छ भने जाम के अरे। ए बल्ल त उस भए रहेछ प्रोग्राम ऊ नै भएन रहेछ है। ए हुन्छ म मन जान्छु है त त्यसो भने। ल रमाइलो गर्नु, ह्याप्पी तिज के अरे। ल अजीलाई खै नमस्ते गर्यो। ल ल ल जान्छु है। ल होइन छैन मम्मी, ल जान्छु है। हस् ल तिम्रो। हामी चाहिँ फाइनली मम्मीलाई भेटेर पनि आइसक्यौँ है, प्रसाद दिएर। ल बस बाबा आइज। ल हामी चाहिँ यो मनकामना जाने बाटो पुलमा। आहा एकछिन चिसो खाएर जाउँ न। ए पौडी खेलेको कति रमाइलो है। धमिला आएछ डराउँदै यार। यो चाहिँ मनकामना जाने बाटो है साथीहरू। अब हामी यहाँबाट फर्किन्छौँ। उहाँ उता उस गरेर रहेछ नि त। ल है त साथीहरू हामी फर्किसकेका छौँ। तर जेस वारी पारी उस भएको रहेछ। आज तिज महिलाहरूको नारीहरूको विशेष चाड हो नि त आज, होइन सोहन? आज नारीहरूको विशेष चाड होइन त। यो चाहिँ गोर्खा जाने बाटो है। यो गोर्खा छिर्ने गेट हो त्यो। हामी यता पारी मात्रै होइन, वारी पनि शिवालय मन्दिर पुगेर आउँ न है। समात बाबु समात। ल यो चाहिँ हाम्रो वारी शिवालय मन्दिर है। हाम्रो यता पनि एकदम रमाइलो भइरहेछ, तपाईँहरूलाई देखाउन जान्छु है त म। आबु फेरिन क्याम्पस पनि यतै हो, यता एकदम रमाइलो भइरहेछ। आहा कति रमाइलो भए रहेछ। त्यताभन्दा यता भव्य हुन्छ के, जहिले पनि भव्य हुन्छ। यता फर्काउन नमिल्ने रहेछ यता है। हामी के गरौँ त, पान्ती खेला पक यता जाम उतै गएर खाउँला। कहाँ छ धारा खै। ल भव्य रमाइलो भएर चाहिँ ठिक छ, हामी फर्किने हो राख्ने होइन। एकछिन कलाकारहरू टन्न आएको छ कि। यता चाहिँ धेरै राम्रो प्रोग्राम भएको छ, किनकि हाम्रो गाउँपालिकाको अध्यक्ष शुक्र चुमान ज्यूबाट चाहिँ उद्घाटन हुँदैछ नि त, त्यही भएर नि रमाइलो हुन्छ क्या। अब चाहिँ हामी यताबाट कहाँ जान्छौँ त भन्दाखेरि लड्डु लिन जान्छौँ, लड्डु पसल जान्छौँ, लड्डु पसल।
कहाँ छ मिष्ठान भण्डार? ल हामी चाहिँ अब लड्डु लिन जान्छौँ, आधा केजी, आधा केजी लड्डु राख्नु पर्यो। ए यो कसरी हो केजीको? 400। यो हो, यो राखिदिनु 1 केजी, यो 1 केजी राखिदिनु। ल बुनिया पनि किनेर भ्यायो, टोपी झर्यो। ल पिक्याप लगा, फाइनली हामी चाहिँ बुनिया किनेर आयौँ है। अब हामी प्रदीप भाइकोमा जाँदैछौँ, प्रदीप भाइकोमा। यहाँ पनि प्रोग्राम हुन लागेको नि त राति। कार्पेट पसलमा जान्छौ। ल प्रदीप भाइ चाहिँ त्यहाँ पसलमा छ, हामी अब कार्पेट ल फाइनली हामी यहाँ प्रदीप भाइको पसलमा आइसक्यौँ है त कार्पेट हेर्नलाई। दाइ चाहिँ मजाले सुतेर बस्नु भएको रहेछ। अरेली काँडैले ल साथीहरू, हामी चाहिँ अब घर फर्क्यौँ है त। ल साथीहरू अब फाइनली हामी चाहिँ अब घर फर्क्यौँ, बजारमा अलिअलि काम थियो त्यो काम भ्याएर घर फर्क्यौँ। बाउ छोरा साथीहरू, अब चाहिँ हामी हल्का बजारमा अलिअलि काम थियो त्यो काम सबै सकेँ मैले, अब हामी घर फर्किँदै हो। ल फाइनली साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ, बजारमा अलिअलि काम थियो त्यो काम सबै सकेर म घर आइपुगेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। मेरो युट्युब च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु।